दर्शकबिन नमस्कार प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेशबाट विज्ञापन भएको छ यसको बारेमा म तपाईँहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु तपाईँले सुरु अवधिबाट तपाईँको शैक्षिक योग्यता उमेर कहाँ गएर कसरी फर्म भर्ने कुन पोस्टमा कतिजना मागेको छ सबै कुराहरू तपाईँ क्लियर हुनुहुनेछ यस भिडियो हेरेर र तपाईँहरूले फर्म भर्न जान्नु भएको छैन भने हामीले पनि तपाईँहरूलाई फर्म भरेर पनि सेवा दिनेछौँ तपाईँहरूले एसएमएस गर्न सक्नुहुन्छ म पहिला चाहिँ विज्ञापनको बारेमा जानकारी दिन चाहेँ वीरेन्द्रनगर सुर्खेतबाट धेरै ठुलो सङ्ख्यामा धेरै पदहरूमा विज्ञापन गरेको छ एकैपटक सरकारी जागिर हो छ महिना पच्चिस गते र यो चाहिँ अनलाइन दरखास्त प्रणाली मार्फत आवेदन दिने हो पिपिएससी अनलाइन डट कर्णाली डट जिओभी डट एनपीबाट अनलाइन दरखास्त फारम भर्नुपर्ने छ भनेर लेखेको छ यी कुराहरू हामीले अनलाइन फारम यहाँबाट भर्ने हो यो म डिस्क्रिप्सनमा पनि लिङ्क छोडिदिनेछु तल अब पहिला केमा विज्ञापन खोल्यो भन्दा पहिला ठुलो पदबाट हेरौँ खुल्लाबाट चाहिँ मेडिकल अधिकृतको लागि सत्ताइसजना खुल्लाबाट मैला पाँचजना आज चारजना मधेसी तिनजना दलित एकजना अपाङ्ग एकजना पिछडिएको क्षेत्र एकजना खुल्ला डेन्टल सर्जन पाँचजना यसरी रहेको छ धेरै पदहरू रहेका छन् तपाईँ देख्दै हुनुहुन्छ यसै गरी यहाँ खुल्लाबाट फेरि आयुर्वेद चिकित्सक पाँचजना भने महिला आज समावेशी तर्फबाट एक एकजना रहेको छ अर्को पेजमा गएँ म अर्को पेजमा लोकसेवा प्रदेश त्यही माथिको चाहिँ यो ब्याकग्राउन्ड त्यही लेखेको छ खुल्लाबाट चाहिँ अधिकृत पद लेखा अधिकृत पद र अधिकृत पद रहेको छ अधिकृत सातौँ तह सेवा प्रशासन समूह सामान्य प्रशासनतर्फ पैँतिसजना लेखा अधिकृतको लागि चाहिँ सातौँ तह नै हो प्रशासन लेखातर्फ उनपचासजना अधिकृत प्रशासन राजस्वतर्फ एकजना भनेर लेखेको छ देख्न सक्नुहुन्छ टोटल अधिकृत चाहिँ यहाँ पचासीजना मागेको छ यसै गरी महिलाबाट चाहिँ टोटल दसजना मागेको छ सामान्य प्रशासनबाट सात लेखाबाट दुई राजस्वबाट एक गरेर लेखेको छ यसै गरी आ, अर्को आज तर्फबाट चाहिँ आठजना महिलाहरू मागेको छ अधिकृत मधेसी अधिकृतहरूको लागि चाहिँ पाँचजना मागेको छ दलित अधिकृतको लागि चाहिँ तिनजना मागेको छ देख्न सक्नुहुन्छ त्यसै गरी अपाङ्ग अधिकृत प्रशासन सामान्य प्रशासनतर्फ एकजना पिछडिको क्षेत्रबाट एकजना भनेको छ एक अलिकति तल्लो पदमा प्राविधिकतर्फ हेरौँ अब खुल्ला भनेर रहेको छ तथ्याङ्क अधिकृत सातौँ तह हो आर्थिक योजना तथा तथ्याङ्क तथ्याङ्क समूहतर्फ दुईजना तथ्याङ्क महिला यही तथ्याङ्कतर्फ एकजना खुल्लाबाट इन्जिनियर सिभिल इन्जिनियर तेत्तिसजना मागेको छ धेरै ठुलो सङ्ख्यामा तेत्तिसजना मागेको छ अनि त्यसै गरी इन्जिनियर सिभिल जनरल तिनजना इन्जिनियरिङ सिभिल इरिगेसन दुईजना सेनिटरी दुईजना हाइड्रो पावर एकजना भनेर टोटल एकचालिसजना इन्जिनियरहरू मागेको छ सातौँ तहको लागि होइन यसै गरी महिलाहरू पनि टोटल चारजना मागेको छ इन्जिनियर सिभिलबाट जनरल इरिगेसन सेनिटरी हाइड्रो पावर गरेर मागेको छ यसै गरी आज इन्जिनियर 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 तर्फ तिनजना रहेको छ मधेसीहरूमा समावेशी कोटाहरूमा एक एकजना रहेको छ तपाईँले देख्न सक्नुहुन्छ र म पन्ध्र नम्बरमा आएँ भिडियो बिस्तारै पज गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है भिडियो अलिकति छिटो छिटो मैले भनेको छु भने पन्ध्र नम्बरमा खुल्ला तर्फबाट कृषि अर्थविज्ञ कृषि एई एन्डमा -e -e भनेको दुईजना मागेको छ चा। बागवानी चारजना कृषि प्रसार प्रसार तिनजना बाली विकास तिनजना बाली संरक्षक तिनजना माटो विज्ञान एकजना गरेर कृषितर्फ पनि टोटल पचहत्तरजना मागेको छ तपाईँले देख्न सक्नुहुन्छ खुल्लाबाट र महिलातर्फबाट यहाँ चाहिँ एकजना यसै गरी तल्लो पेजमा पेजमा हेरौँ बागवानी विकास अधिकृत कृषि बागवानी एकजना यसरी समावेशीतर्फ पनि एक एक गरेर पाँचजना यसै गरी आद आदिवासी जनजातिबाट चारजना एक एकजना त्यसै गरी मधेसीबाट दुईजना बागवानी र बाली संरक्षणबाट एक एकजना त्यसै गरी दलितबाट एकजना यो हेर्न सक्नुहुन्छ खुल्ला पशु चिकित्सक सातौँ तह हो कृषि भेटनरी चौतिसजना मागेको छ खुल्लाबाट भने खुल्ला पशु विकास अधिकृत सातौँ तह कृषि लापोडेडी उन्तिसजना मागेको छ त्यसै गरी वन सहायक वन अधिकृत सातौँ तह वन जनरल फरेस्टी तपाईँहरूले भन्नुभएको थियो नि यो कहिले खुल्छ त यो वन अधिकृतको लागि भनेर वन अधिकृतको लागि खुलिसकेको छ देख्न सक्नुहुन्छ तेइसजना मागेको छ त्यसै गरी मैलाबाट चाहिँ छजना मागेको छ यसै गरी सहायक वन अधिकृत सातौँ त वन जनरल फरेस्टी पाँचजना सहायक वन अधिकृत चारजना सहायक वन अधिकृत दुईजना सहायक वन अधिकृत एकजना धेरै प पदहरूमा चाहिँ विज्ञापन भएको छ देख्न सक्नुहुन्छ अर्को रहेको छ उन्चालिस नम्बरमा खुल्ला यो विज्ञापन नम्बर हो र यहाँ खुल्लाबाट अधिकृत तर्फ सातौँ त शिक्षा तसँग सम्बन्धित शिक्षा प्रशासनमा अठारजना मागेको छ देख्न सक्नुभयो होइन त अठारजना शिक्षातर्फ शिक्षा प्रशिक्षक सातौँ त शिक्षाकै हो नेपाली एकजना अङ्ग्रेजी एक गणित एक विज्ञान एक सामाजिक एक, एक, एक मागेको छ त्यसै गरी अर्को रहेको छ खुल्ला जनस्वास्थ्य जन अधिकृत सातौँ त हो यही भनेको दसजना मागेको छ त्यसै गरी यहीको एक एकजना यी चाहिँ महिला आजबाट एक एकजना त्यसै त्यसै गरी खुल्ला नर्सिङ अधिकृतको लागि चाहिँ पाँचजना समावेशीहरूमा एक एकजना मागेको छ चा। यहाँ चाहिँ मेडिकल ल्याब टेक्नोलोजिस्टमा चाहिँ दुईजना मागेको छ धेरै सङ्ख्यामा यो सरकारी जागिर हो फेरि यो चाहिँ सरकारी जागिर हो तपाईँहरूले सरकारी रूपमा चाहिँ काम गर्न पाउनुहुन्छ अब लिखित परीक्षाको कार्यक्रमको बारेमा पनि भनेको छ प्राविधिक स्वास्थ्य सेवा आठौँ तहको लागि तपाईँको नौ महिना पौषको आठ गते तिन बजे हुन्छ प्रथम पत्र र द्वितीय पत्र चाहिँ नौ महिना नौ गते एघार बजे हुन्छ त्यसै गरी स्वास्थ्य डेन्टिस्टको लागि चाहिँ नौ महिना बाह्र गते हुन्छ तिन बजे र नौ महिना तेह्र गते एक बजे हुन्छ त्यसै गरी आयुर्वेद चिकित्सक स्वास्थ्य जनरल आयुर्वेद तर्फको चाहिँ नौ महिना सोह्र गते बिहान एघार बजे हुन्छ र नौ महिना सत्र गते दिनको एक बजे हुन्छ भनेर लेखेको छ यसै गरी अपराविधिक सातौँ तहको लागि चाहिँ कहिले हुन्छ भन्दा मङ्सिरको सत्र गते एक बजे प्रथम पत्र र प्रथम पत्रको नतिजा प्रकाशन भएपछि द्वितीय चरणको परीक्षा हुन्छ यसमा चाहिँ अधिकृतहरूको तर्फको सामान्य प्रशासन लेखा राजस्वको लागि भनेको छ तपाईँहरूले याद गर्न सक्नुहुन्छ अब यसको लागि पाठ्यक्रम चाहिँ अब नेक्स्ट भिडियोमा म अपलोड गर्नेछु है त अब प्राविधिक सातौँ तह भनेको छ यसको लागि तथ्याङ्क आर्थिक योजना तथा तथ्याङ्क इन्जिनियरिङ इन्जिनियरिङ तर्फको लागि पौषको बिस गते एक बजे र अर्को दोस्रो पत्र चाहिँ नौ महिना एक्काइस गते भनेको पौषको एक्काइस गते अर्को चाहिँ इन्जिनियरिङ सिभिल एकीकृतको एक लागि चाहिँ नौ महिना उन्तिस र नौ महिना तिस गते यो चाहिँ तपाईँको सिभिल बिएड आर्क चाहिँ नौ महिना चौबिस र नौ महिना पच्चिस गते भनेर लेखेको छ त्यसपछि धेरै पदहरू छन् होइन विज्ञापन खुलेको इन्जिनियरिङको मेकानिकल जनरलको दस महिना सात र दस महिना आठ गते त्यसै गरी इलेक्ट्रिकल जनरलको दस महिना तेह्र र दस महिना चौध गते डेट यहाँ टाइम हेर्नुहोला है आफ्नो आफ्नो अब कुनमा भम भर्न चाहनुहुन्छ कृषि तथा अर्थविज्ञ बागवानी अधिकृत कृषि प्रसार अधिकृत यिनीहरूको लागि चाहिँ यहाँ धेरै पोस्टहरू छन् यिनीहरूको दस महिना बिस गते तिन बजे र दस महिना एक्काइस गते एघार बजे भनेको छ यसै गरी पशु चिकित्सक केसीको लागि चाहिँ एक्जामको कुरा गर्दैछु मैले दस महिना पच्चिस गते र दस महिना छब्बिस गते भनेको छ यसै गरी पशु विकास अधिकृतको लागि दस महिना सत्ताइस गते र दस महिना अठाइस गते यसै गरी वन सहायक वन अधिकृत जलाधार व्यवस्थापन अधिकृतको लागि चाहिँ द एघार महिना छ गते तिन बजे र एघार महिना सात गते एघार बजे भनेर लेखेको छ महिला विकास अधिकृतको लागि चाहिँ आठ महिना चौबिस गते दिनको एक बजे र दोस्रो चरणको दोस्रो चरण चाहिँ प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा तय गरिनेछ भनेको छ यसै गरी कम्प्युटर इन्जिनियरिङको विविध भनेको छ एघार महिना बाह्र गते र अर्को एघार महिना तेह्र गते अर्को चाहिँ कम्प्युटर अधिकृत एघार महिना सत्र गते र एघार महिना अठार गते अर्को चाहिँ वातावरण निरीक्षक एघार महिना बिस गते र एघार महिना एक्काइस गते अर्को चाहिँ अधिकृत शिक्षातर्फको चाहिँ नौ महिना एक गते यो दोस्रो चरणको पछाडि हुन्छ त्यसै गरी प्रशिक्षक शिक्षातर्फको चाहिँ नौ महिना दुई गते भनेर लेखेको छ अब योभन्दा तलतिर पनि यो धेरै पोस्टहरू रहेका छन् म यसलाई तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ है तपाईँलाई यदि आवश्यक छ भने म चाहिँ अब अलिकति तलतिर गइहालेँ यसलाई चाहिँ स्क्रोल डाउन गरेँ तपाईँहरूले यदि यो पढ्न चाहनुहुन्छ भने पज गर्नु गर्नुहोला परीक्षाको किसिममा पुगेँ म परीक्षाको किसिम लिखित सामुदायिक परीक्षण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुन्छ भने दस दस्तुर चाहिँ कति लाग्छ चा दरखास्त भन्दा प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुरु एक हजार बुझाउनु पर्नेछ जुनसुकैको विज्ञापनको लागि पनि समावेशी समूहतर्फका विज्ञापनमा गर्ने भने थप चार सय रुपियाँ तपाईँले थप्नुपर्छ जस्तै महिलामा पनि खुल्लामा पनि लड्नुहुन्छ भने चार सय थप्नुपर्छ भनेको छ अनि अनलाइन फर्मबाट चाहिँ हामीहरूले चाहिँ अनलाइन फर्म चाहिँ भरेर हामीले चाहिँ यसका लागि आवेदन दिन सक्छौँ भनेको छ र तपाईँको लाग्ने भयो दस यहाँ चाहिँ एक हजार लाग्ने भयो यहाँ चार सय समावेशीतर्फ भने चौध सय लाग्ने भयो खुल्लाबाट लाग्नेलाई एक हजार आफै फर्म भर्नुहुन्छ भने यति नै भयो अब अरू कसैलाई फर्म भर्न लगाउनुहुन्छ भने अब फर्म भर्ने मान्छेले कति लिन्छ यदि तपाईँले मलाई चाहिँ एसएमएस गर्नुहुन्छ र फर्म भर्नु भन्नुहुन्छ तपाईँले आफ्नो डकुमेन्ट मलाई पठाइदिनुहुन्छ भने म तपाईँहरूको रजिस्ट्रेसन गराएर फर्म भरेर तपाईँलाई चाहिँ प्रवेशपत्र उपलब्ध गराउने काम गर्छु त्यसको लागि चाहिँ मैले तिन सय रुपियाँ लिन्छु है एकजनाको तिन सय रुपियाँ चाहिँ लिने गरेको छु अनलाइनको दरखास्त बुझाउने विधि चाहिँ के रहेको छ भन्दा आएको अनलाइन दरखास्त प्रणालीबाट फारम सब्मिट गरेपछि माई एप्लिकेसनमा अल एप्लिकेसनमा ग क्लिक गर्ने त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क सिलेक्ट गर्ने र अनलाइन वा अफलाइन पेमेन्टमध्ये कुनै एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिनेछ भनेर लेखेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कमै रहेछ त्यसै अनलाइन अनलाइन पेमेन्टबाट दरखास्त भुक्तानी गर्न राष्ट्रिय वाणिज्य बैंक छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने त्यसपछि कनेक्ट आईपीएस लगइन गरी रकम भुक्तानी गर्न सकिनेछ अनलाइन पेमेन्ट गर्ने उम्मेद्वारले तोकेको वालेटहरूमध्ये कुनै एक प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ भनेर लेखेको छ भने अफलाइन भनेको चाहिँ ब्याङ्कमै गएर रा तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कमै गएर तपाईँले पैसा बुझाउनुपर्छ भनेको हो अब अर्को यहाँ म तलतिर पुगेको छु दरखास्त दस्तुर बुझाउने विधि भनेको छ यो विधि चाहिँ तपाईँले कसरी भन्दा तपाईँले दरखास्त दिन पाउने अवधिभित्र फारम भरिसकेपछि पेमेन्ट भन्ने आउँछ त्यहाँ गएर पे गरिदिए पछाडि तपाईँको भइहाल्यो दरखास्त दिने माध्यम चाहिँ पिपिएससी डट कर्णाली डट जिओभी डट एनपी हो म यो वेबसाइटमा क्लिक गरेर पनि देखाउनेछु तपाईँहरूलाई एकछिनमा है अपलोड गर्नुपर्ने कागजातहरू हेरौँ उम्मेदवारले शैक्षिक योग्यता तालिम अनुभव व्यवसाय अनुमति पत्र प्रमाणपत्र समावेशी खु, समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात पत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ जेपिजी फाइलमा अपलोड गर्नुपर्छ सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी पिडिएफ जेपिजी फाइलमा अपलोड गर्नुपर्छ तपाईँले नागरिकताको अगाडि र पछाडिको दुवैतर्फको चाहिँ भोर्नुपर्छ पठाउनुपर्छ भनेको छ र अन्तिम मिति भनेको सात महिना एक्काइस गते अन्तिम मिति हो सरी दोब्बरदस्तु तिरेर दोब्बरदस्तु नतिरी चाहिँ सात महिना चौध गतिसम्म तपाईँले पाउनुहुनेछ भनेको छ र उमेरको हद चाहिँ पैँतिस वर्ष ननागेको ना हुनु पर्यो एक्काइस वर्ष पुरा भई भनेको छ अनि महिला तथा अपाङ्गहरूको लागि चाहिँ चालिस वर्ष ननागेको भनेर लेखेको छ भने स्वास्थ्य सेवाको हकमा चाहिँ पैँचालिस वर्ष ननागेको भनेर लेखेको छ अब योभन्दा बडा बढी कुराहरू यहाँ तलतिर दिएको छ पदमा रही गर्नुपर्ने कामको विवरण प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम हुन्छ तलब सेवा शर्त सुविधाहरू प्रदेश सरकार तथा स्थानीय तहको कानुन बमोजिम हुन्छ आवश्यक न्यूनतम योग्यताहरू के के कसको लागि चाहिँ आवश्यक न्यूनतम योग्यता के पर्छ भन्दा अधिकृत स्तरको लागि सम्बन्धित विषय जुन विषयमा चाहिँ फर्म भर्न हुनुभयो त्यो विषयमा स्नातक भनेको ब्याचलर पास गरेको हुनुपर्छ यो कुरा चाहिँ तपाईँहरूले होला यहाँ चाहिँ आवश्यक न्यूनतम योग्यताहरू भनेर पनि देखाएको छ देखाउनलाई तपाईँहरूले यहाँ जेसुकै लेखोस् यो मैले यत्रो सबै पढ्न लागिन धेरै लामो हुन्छ भिडियो तर स्नातक पास हुनु पऱ्यो मान्यता यो युनिभर्सिटीहरूबाट चाहिँ ब्याचलर पास गरेको हुनु पऱ्यो भनेर पक्कै पनि लेखेको छ ला जस्तो लाग्छ मलाई यहाँ चाहिँ है या यो धेरै कुराहरू यहाँ छन् त्यस पछाडि म अलिकति तल गएँ खुल्ला तथा समावेशी परीक्षाका लागि भनेको छ समावेशीमा फर्म भर्नेहरूले समावेशीको प्रमाणपत्र पनि बुझाउनु पर्छ महिलाले बाहेक अरूले पढ्छ यो कुराहरू पनि तपाईँलाई जानकारी दिन चाहेँ अरू केही कुराहरू बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ म अहिले चाहिँ हाम्रो कर्णालीको वेबसाइटमा गयौँ है त यहाँ चाहिँ क्लिक गरिसकेँ म वेबसाइटमा गएँ तपाईँहरूले वेबसाइट देख्नुभयो यो चाहिँ हाम्रो कर्णाली प्रदेशको वेबसाइट हो कर्णाली प्रदेश देख्नु भएको छ यहाँ चाहिँ गएर हामीले चाहिँ अनलाइन फारम भर्ने हो हो होइन पदपूर्तितर्फबाट छ कि अनलाइन आवेदन भन्ने यहाँ रहेछ अनलाइन आवेदनमा गएर क्लिक गर्ने हो यसको लागि चाहिँ अनलाइन आवेदनमा गएर पहिला चाहिँ हामीले दर्ता गराउनु पर्छ हामीहरूले दर्ता नगराइकन हुँदैन पहिला दर्ता गराउनु पर्छ दर्ताहरू सबै कुराहरू लेखेर अनि दर्ता गराए पछाडि त्यस पछाडि चाहिँ बल्ल हामीले चाहिँ अनि एक्स्ट्रा कामहरू गर्न सकिन्छ यदि तपाईँले प्र्याक्टिस गर्नुहोस् फर्म भर्न सक्नुहुन्छ भने सक्नु भएन भने चाहिँ मलाई एसएमएस गर्नुहोला भन्दै यो सानो भिडियो चाहिँ मैले यहीँ अन्त्य गरेँ हस् धन्यवाद